पछिल्ला केही साता हरेक शनिबार पाँचथर सदरमुकाम फिदीमा देखिने दृश्य हुने। जिल्लाका सरकारी अड्डाका प्रमुखहरू हरेक शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म यसरी सफाइमा जुट्ने गरेका छन्। उनीहरूलाई नजिकका सर्वसाधारणले पनि साथ दिएका छन्। बजार सरसफाई गर्ने कामको नेतृत्व गरेका छन् प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइराला र फिदिम नगरपालिकाका कार्यकारी अधिकृत काजीमान राईले। जिल्लाका प्रहरी प्रमुख कोइराला प्रहरी टिम सहित पोसाकमै सरसफाईमा जुट्छन् भने राई लगायत कर्मचारी हाफ प्यान्ट र गम्बुट लगाएर नाली स्वर्ण व्यस्त हुन्छन्। फिदिम नगरपालिकाको सहयोग तथा जिल्ला प्रहरी कार्यालयको अगुवाईमा सुरु भएको सरसफाई अभियान 7 हप्तासम्म चलेको छ। हरूबाट आज यो सुरुवात भएको छ। यसमा अलिकति यो टोलका टोलवासी यो नगरवासीहरूको अलिकति ढिलासुस्ती र अलिकति अग्रसर नभएको स्थिति छ। सरसफाइमा फिदिमे युवाहरू आबद्ध सहयोगी आँखा नामक संस्थाले समेत साथ दिइरहेको छ। यो अभियानमा प्रहरी कर्मचारीसँगै अधिकृत र जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुखहरूको सहभागिता रहने गरेको छ। फिदिम बजारको हराभरा र सरसफाइमा टेवा पुर्याउन सफाई अभियान सुरुवात गरिएको प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइरालाको भनाइ छ। साप्ताहिक रूपमा यसलाई अभियानको रूपमा नगर सरसफाई कार्यक्रम भनेर सुरु गरेका छौँ अघिल्लो हप्तादेखि। अब यसलाई चाहिँ निरन्तर रूपमा खालि सडकका प्लास्टिक र फोहोर मात्रै होइन कि नालीहरू पनि जाम भएको कारणले गर्दा नालीबाट पानी बग्न नपाएर सडकहरू बिग्रिरहेको अवस्था भएकोले हामीले चाहिँ नालीहरू नै सफाई गर्ने अभियान चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ र यो निरन्तर चलिरहेछ। यो वर्दी लगाएका प्रहरी र विभिन्न ओहदाका कर्मचारीले नगर क्षेत्रको सरसफाई गरिरहँदा स्थानीय बासिन्दा भने रमिते बन्ने गरेका छन्। स्थानीय व्यवसायी दीपक नेपालका अनुसार फिदिम नगर क्षेत्रमा कहिले प्रहरी, कहिले प्रशासन त कहिले सामाजिक संस्थाले सरसफाइको काम गरिरहेका छन्। अभियानलाई चाहिँ मेरो अगाडि मेरो दायित्व हो भन्ने हिसाबले एउटा अलग्गै चाहिँ सबैको एउटा धारणा एउटा कन्सेप्ट लिएर पनि जानुपर्ने रहेछ भन्ने दिनाएको छ र हामी सबै जागरुक भएनौँ भनेर आफ्नो अगाडि आफै सफा राख्ने जबसम्म हामी आफै प्रिपेयर हुँदैन जहिलेसम्म हाम्रो दिमागमा यो चिज घुस्दैन अरूले गरिदिएको भन्नु यो बजार सफा हुँदैन एउटा यो अभियान सुरु भएको छ। यो अभियानलाई हामीले चाहिँ यो हाम्रो दायित्व हो भन्ने सम्झेर हामी आफै लाग्यौँ भने हामीले कल्पना गरे जस्तो फिदिम हामीले सम्झे जस्तो फिदिम अवश्य बन्छ। फिदिम बजारलाई नेपाल सरकारले समेत मध्य पहाडी लोकमार्गले छोएका प्रमुख 10 सहरमा समावेश गरी नयाँ सहर आयोजना लागू गरेको छ। यसर्थ बजारको विकाससँगै सरसफाई पनि आवश्यक भएकाले टोल र छिमेकको सरसफाईमा आफै सक्रिय हुन फिदिङ नगरपालिकाका प्राविधिक सहायक हाङ नारायण हाङ सरुवाम्बाको सुझाव छ। यो हामीलाई नमुना यसो सधैँभरि यसरी सफा गर्ने भनेर आफ्नो घर अगाडि चाहिँ सरसफाई यसरी गर्ने भनेर नमुना देखाएछौँ र यसरी यो रूपले सधैँ सरसफाई अभियान अगाडि सार्यो भने त्यो नगर सरसफाइमा धेरै राम्रो हुनेछ। सरसफाइमा सहभागी मध्ये अधिकांशले स्थानीयको जागरूकता नहुँदा फोहोर व्यवस्थापन गर्न कठिनाइ भएकाले आफ्नो घर र टोल अगाडि आफै सरसफाई गर्न स्थानीयलाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पास्तरबाट लक्ष्मी गौतमको रिपोर्ट।